दर्शक महानुभावहरु, यति बेला हामी महानगरको महाभिडन्त बारे जानकारी गराउने उद्देश्य सहित यहाँहरुमाझ उपस्थित भएका छौँ। विशेष गरी महानगरमा अझ बढी रोचक ढंगको यति बेला प्रतिस्पर्धा देखिएको अवस्था छ र देशभर 6 वटा महानगरमा जुन किसिमको प्रतिस्पर्धा देखिएको छ यसले आम नागरिकको चासो अझ महानगरतर्फ बढेको पनि देखिन्छ। यद्यपि धेरै स्थानीय तहमा भएका जति पनि मतगणनाहरू छन् ती मतगणनामा पनि केही रोचक प्रतिस्पर्धाहरू भइरहेको देखिन्छ, तर त्यसभन्दा पनि महानगरमा अझ बढी रोचक प्रतिस्पर्धा देखिएको छ। र यही महानगरको रोचक प्रतिस्पर्धा र अहिलेसम्मको मतगणनाको परिणामको तथ्याङ्क के छ यसबारे हामी जानकारी गराउन गइरहेका छौँ। काठमाडौँ महानगरपालिकातर्फ लागौँ। सबैभन्दा पहिले काठमाडौँ महानगरपालिकाको मत अपडेट रहेको छ। विशेष गरी केशव स्थापित 319 मत अहिलेसम्मको गणनामा उहाँले प्राप्त गर्नुभएको छ। सूर्य चिन्हबाट केशव स्थापित उहाँ विशेष गरी 319 मत अहिलेसम्म प्राप्त गर्नुभएको छ नेकपा एमालेबाट। र यसै गरी नेपाली काङ्ग्रेसबाट सृजना सिंहले अहिलेसम्म 202 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसबाट उहाँ मेयर पदका लागि उम्मेदवार हुनुहुन्छ। र यसै गरी बालेन शाह जो हुनुहुन्छ उहाँले लिड गर्नुभएको छ, 445 मत उहाँले प्राप्त गरिसक्नु भएको छ अहिलेसम्मको अपडेटबारे जानकारी गराउनु पर्दा। र बालेन शाहको क्रेजबारे आज दिनभरको अपडेटमा पनि यति बेला हामीले देखाएका छौँ कि राष्ट्रिय सभा गृह जहाँ मत गणना यति बेला भइरहेको छ त्यहाँ बालिनको पक्षमा अझ बढी क्रेज देखिएको छ, अझ बढी समर्थन देखिएको अवस्था छ आम नागरिकहरूको। र जुन हिसाबले हामीले जानकारी गरायौँ बालिन शाहले अहिलेसम्म 402 मत प्राप्त गर्नुभएको छ, यो ताजा परिणाम हो। र दिनभरको चर्चामा रहनुभएका बालिन शाह र उहाँको समर्थनमा देखिएको जुन किसिमको क्रेज देखिएको थियो लौरो चिन्हसहित उहाँ चुनावी मैदानमा उत्रिनु भएको छ। र 402 मत यी तिनैजना प्रतिस्पर्धीमध्ये बालिन शाहले अहिलेसम्म लिड गर्नुभएको छ यो ताजा मत परिणाम अनुसार। अब लागौँ अर्को महानगरतर्फ। विशेष गरी हामी महानगरको अपडेट यहाँहरूलाई गराइरहेका छौँ र अर्को चासोका रूपमा हेरिएको भरतपुर महानगरपालिकाको मत अपडेट यस प्रकार रहेको छ, जहाँ हसिया हतौडा चिन्हसहित वेणु दाहाल 150 मत उहाँले प्राप्त गर्नुभएको छ, माओवादीको उम्मेदवार र विशेष गरी गठबन्धनको उम्मेदवार उहाँ हुनुहुन्छ। र यसै गरी विजय सुवेदीको पनि सम्मान मत देखिएको छ यहाँ, नेकपा एमालेको उम्मेदवार हुनुहुन्छ, 150 मत उहाँको पनि रहेको छ हालसम्मको मतगणना अनुसार। र यसै गरी जगन्नाथ पौडेल हुनुहुन्छ स्वतन्त्रबाट, उहाँ भोइकटर चुनाव चिन्हसहित चुनावी मैदानमा हुनुहुन्छ, उहाँले 45 मत अहिलेसम्म प्राप्त गर्नुभएको छ। र कतिपयले काङ्ग्रेसका कट्टर व्यक्ति हुनुहुन्थ्यो उहाँ, र अहिले भने काङ्ग्रेसको बागी उम्मेदवारको रूपमा उहाँ देखिनुभयो र स्वतन्त्र उम्मेदवार भुइँकटरसहित यति बेला चुनावी मैदानमा उत्रिनु भएको छ। र हेर्ने हो भने यहाँ मत परिणाम अनुसार नेकपा माओवादी केन्द्रबाट उम्मेदवार बन्नुभएका गठबन्धनका उम्मेदवार वेणु दाहाल 150 मत र यसै गरी नेकपा एमालेका विजय सुवेदी 150 मत, उहाँहरू दुवैजना बिच टक्कर देखिएको अवस्था छ। र विशेष गरी प्रचण्ड पुत्री वेणु दाहाल भएका हिसाबले पनि राज्यको सत्ता गठबन्धनको सम्पूर्ण शक्ति यो महानगरमा देखिएको अवस्था छ, चर्चामा रहेको महानगर। यसबारे हामीले अपडेट गरायौँ, यहाँ रोचक प्रतिस्पर्धा देखिएको छ दर्शकबिन। र यसै गरी अर्को महानगरपालिकातर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ, ललितपुर महानगरपालिकाको मत अपडेट यस प्रकार रहेको छ, जहाँ नेपाली काङ्ग्रेसको तर्फबाट चिरीबाबु महर्जन 155 मत सहित अघि बढिरहनु भएको छ भने यसै गरी नेकपा एमालेको तर्फबाट हुनुहुन्छ उहाँ 78 मत उहाँले प्राप्त गर्नुभएको छ, हरिकृष्ण बेन्जनकार उहाँ नेकपा एमालेको तर्फबाट 78 मत उहाँले प्राप्त गर्नुभएको छ। र उहाँ यसअघिको तर्फ पनि यसअघिको स्थानीय तहको निर्वाचनमा पनि प्रतिद्वन्दीको रूपमा हुनुहुन्थ्यो र उहाँ चिरीबाबु महर्जनसँगै पराजित हुनुभएको थियो। र यसै गरी राप्रपाबाट हुनुहुन्छ अष्टम महर्जन, उहाँले हालसम्म 17 मत प्राप्त गर्नुभएको छ। र यसरी हेर्ने हो भने नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले यहाँ लिड गरिरहनु भएको छ र नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जन जसले यसअघि ललितपुर महानगरपालिकाको 5 वर्षे कार्यकालका लागि मेयर पदका लागि नेतृत्व गरिसक्नु भएको व्यक्ति हो, यसअघि पनि उहाँले यो महानगरपालिकामा जित
हात गर्नुभएको थियो र सम्पूर्ण महानगरपालिकाको कुरा गर्ने हो भने दोहोर्याएर नेपाली काङ्ग्रेसको तर्फबाट टिकट पाउने एकमात्र व्यक्ति हुनुहुन्छ चिरीबाबु महर्जन र उहाँ अहिले यो महानगरपालिकामा फेरि पनि लिड गरिरहनु भएको छ हालसम्मको मत परिणाम अनुसार र अब लागौँ अर्को महानगरपालिकातर्फ दर्शक महानुभावहरू हामी महानगरपालिकाको भिडन्त कुन हिसाबले अघि बढिरहेको छ र कुन ढङ्गबाट रोचक देखिएको छ यसबारे जानकारी गराउने कोसिस गरिरहेका छौँ वीरगन्ज महानगरपालिकाको मत अपडेट यहाँहरूलाई गराउन चाहन्छु विशेष गरी औद्योगिक क्षेत्रका रूपमा पनि यो महानगरपालिकालाई लिने गरिन्छ जहाँ नेकपा एमालेको तर्फबाट सूर्य चिन्ह सहित विजय सरावगी रहनुभएको छ उहाँले 53 मत हालसम्म प्राप्त गर्नुभएको छ र यसै गरी छाता जनता समाजवादी पार्टीको तर्फबाट छाता सिंह सहित उहाँ राजेश बानसिंह उहाँ हुनुहुन्छ उहाँले हालसम्म 79 मत प्राप्त गर्नुभएको छ र यसै गरी रापरपाबाट हुनुहुन्छ गिरीश गिरी उहाँ विशेष गरी उहाँको मत यति बेला तेस्रो स्थानमा रहनुभएको जानकारी प्राप्त भएको छ यद्यपि एकिन मत भने प्राप्त भइसकेको छैन यो भयो भने दर्शकहरूलाई जानकारी गराउनेछौँ र यसै गरी सोही महानगरपालिकाको निवर्तमान मेयर समेत रहिसक्नुभएका विजय सरावगी विशेष गरी उहाँलाई अन्तिम समयमा टिकट नदिइएपछि जसपा छोडेर उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभएको थियो दर्शक महानुभावहरू र उहाँले अहिले 53 मत प्राप्त गर्नुभएको छ र यहाँ हेर्ने हो भने जनता समाजवादी पार्टीले यो महानगरपालिकामा 79 मत सहित लिड गरिरहेको देखिएको छ दर्शक महानुभावहरू गिरीश गिरीको मत परिणाम भने एकिन रूपमा प्राप्त भइसकेको छैन यद्यपि उहाँ यसअघि पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो पत्रकारिता पृष्ठभूमिमा रहनुभएका व्यक्ति गिरीश गिरी उहाँको बुबा पनि यो महानगरपालिकामा नेतृत्व गरिसक्नु भएको विगत रहेको छ र उहाँको छोराको रूपमा रहनुभएका गिरीश गिरी पत्रकारिता पृष्ठभूमिमा रहनुभएको थियो र अहिले भने राप्रपाबाट मेयर पदका लागि आफ्नो चुनावी मैदानमा हुनुहुन्छ दर्शक महानुभावहरू यो रह्यो वीरगन्ज महानगरपालिकाको अपडेट र यसै गरी अर्को महानगरपालिकातर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ यो वीरगन्जमै रहेको अवस्था छ औद्योगिक क्षेत्रका रूपमा रहेको वीरगन्ज महानगरपालिकामा पनि विशेष गरी विजय सरावगी दोस्रो पटक नेतृत्व गर्नका लागि चुनावी दौडमा हुनुहुन्छ र यति बेला लागौँ हामी विराटनगर महानगरपालिकातर्फ र विराटनगर महानगरपालिकाको मत अपडेटबारे जानकारी गराउनु पर्दा यति बेला नेकपा एमालेबाट सागर थापा 315 मत हालसम्मको मतगणनामा उहाँले 315 मत प्राप्त गर्नुभएको छ उहाँ नेकपा एमालेबाट हुनुहुन्छ भने यसै गरी नेपाली काङ्ग्रेसका तर्फबाट हुनुहुन्छ नागेश कोइराला उहाँले 443 मत हालसम्मको गणनामा प्राप्त गर्नुभएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रह्लाद शाह हुनुहुन्छ उहाँको मत परिणाम हालसम्म एकिन रूपमा प्राप्त भएको छैन यद्यपि उहाँ तेस्रो स्थानमा रहनुभएको छ दर्शक महानुभावहरू यसरी हेर्ने हो भने नेपाली काङ्ग्रेसले यो महानगरपालिकामा लिड गरिरहेको छ र नेपाल विशेष गरी विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसले 443 मत यहाँ प्राप्त गरेको छ मेयरका उम्मेदवार हुनुहुन्छ र यसअघि पनि नेपाली काङ्ग्रेसले यो महानगरपालिकामा विजय हात पारिसकेको थियो यो जानकारी हामीले दर्शक महानुभावहरूलाई गरायौँ र हालसम्मको जानकारी अनुसार महानगरमा देखिएको भिडन्तबारे दर्शक महानुभावहरूलाई जानकारी गरायौँ विशेष गरी पोखरा महानगरपालिकाको मत परिणाम आउने क्रम जारी छ यो महानगरपालिकाको पनि हामी आम दर्शकहरूलाई जानकारी गराउनेछौँ यसरी हेर्ने हो भने महानगरपालिकामा रोचक भिडन्त देखिएको छ र विशेष गरी सर्वत्र चासोका रूपमा हेरिएको सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकामा पनि अझ बढी रोचक देखिएको छ किनभने स्वतन्त्र उम्मेदवार बालेन शाहले अप्रत्याशित रूपमा त्यहाँ लिड गरिरहनु भएको छ र यसै गरी दोस्रोमा भरतपुर महानगरपालिकामा पनि देखिएको अवस्था छ यो जानकारी आम दर्शक महानुभावहरूलाई हामीले गरायौँ।